नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो पहिलो अनबक्सिङ भिडियोमा। र यो चाहिँ मेरो भ्लगहरूभन्दा चाहिँ अलिक डिफ्रेन्ट कन्टेन्ट हो होइन। अहिले चाहिँ मैले एउटा नयाँ माइक लिइसकेको छु होइन भ्लगिङको लागि। र अहिले चाहिँ यसको अनबक्सिङ गरौँ। हुन त मैले चेक गर्नको लागि चाहिँ अनबक्सिङ गरि नै सकेँ, त्यही पनि एकचोटि फेरि पनि होइन यसको अनबक्सिङ गरेर हेरौँ है त। हेलो साथीहरू, यो चाहिँ हाम्रो माइकको डब्बा छ होइन। यसमा चाहिँ अब यो के छ होइन, 360 पिकअप भन्ने रहेछ, एआई नोइस रिडक्सन भन्ने रहेछ होइन, अनि अरू कुराहरू पनि छ। अनि यतातिर पनि माइककै बारेमा छ होइन, हल्का स्क्यान गरेर पनि हेर्न सकिन्छ। अहिले चाहिँ माइक खोलौँ है। साथीहरू, योसँग चाहिँ एउटा चार्ज गर्ने चार्जर आउँछ होइन। यो चाहिँ टाइप सी नै छ। अनि यो चाहिँ मेन कुरा होइन। अनि अरू चाहिँ के आउँछ भनेदेखि हामीलाई एउटा वारेन्टी कार्ड आउँछ होइन। यसमा पनि हामीले वारेन्टी हाल्न सक्छौँ। अनि अरू कुराहरू पनि छ होइन, हेर्न सक्नुहुन्छ होइन, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। अहिले चाहिँ साइड लगाऊँ। अनि एउटा चाहिँ म्यानुअल आउँछ होइन। म्यानुअल के यस्तो छ होइन, प्याकेटमा यो आइटमहरू आउँछ भन्ने रहेछ। अनि यो पनि त्यही बारे हो होइन, यो चार्जिङको बारेमा रहेछ हल्का। अनि यही त्यही ट्रान्समिटरको बारेमा रहेछ। अनि कसरी युज गर्ने होइन, के नगर्ने भन्ने पनि रहेछ। यो चाहिँ हेर्दै गरौँ होला होइन। अहिले चाहिँ माइक निकालौँ है। मेन कुरा यो चाहिँ मेन कुरा आयो है हाम्रो। यो चाहिँ अल्टिमाको माइक रहेको छ होइन। अल्टिमाको क्लियर माइक भन्ने रहेछ यो चाहिँ। यसमा चाहिँ यो आयो एउटा मोबाइलमा जोड्ने कुरा होइन। यसमा पनि यो चार्जर छ, तर यसमा चाहिँ चार्ज गर्नु चाहिँ भएन है। यसमा चाहिँ चार्ज गर्नु हुँदैन भने चाहिँ यसको चाहिँ अरू नै केही काम छ होला होइन। त्यो चाहिँ मलाई अहिले ठ्याक्कै थाहा भएन। यो भयो एउटा बटन भयो, यो चाहिँ होइन कहिलेकाहीँ पेयरिङ नभएको बेलामा चाहिँ यो बटन क्लिक गर्नुपर्छ। अनि आयो हाम्रो दुईवटा माइक। अहिले चाहिँ यसमा कनेक्सन भएको छैन होइन। ल अब चाहिँ म तपाईँलाई यो माइकको आवाज सुनाउँछु है। ल साथीहरू, अबको साउन्ड चाहिँ यो माइकबाट आइरहेको छ होला होइन। यो चाहिँ ब्लू कलर बलिरहेको छ। यो चाहिँ तपाईँको डिएसपी नोइज क्यान्सलेसन मोड हो। यसमा चाहिँ तपाईँको हेभी नोइज क्यान्सलेसन गरिदिन्छ कि। जस्तो अहिले पानी परिरहेको छ, त्यस्तो खासै त्यो पानी परिरहेको छ जस्तो पनि भएको छैन होला तपाईँलाई मेबी होइन। अहिले म पनि चेक गर्नेवाला छु। यो मोड चाहिँ तपाईँको हेभी ट्राफिकमा होइन, जहाँ चाहिँ अलि हेभी क्राउड हुन्छ, हेभी आवाज आउँछ, त्यो ठाउँमा चाहिँ बेस्ट हुन्छ। अनि अर्को मोड रहेको छ यो ग्रिन कलरको मोड रहेको छ। यो ग्रिन कलरको मोडमा चाहिँ तपाईँको चाहिँ नेचुरल ठाउँमा कि जस्तो धेरै आवाज नहुने, लगभग अब कुनै शान्त रेस्टुरेन्ट होस् होइन, या तपाईँको घरमा जहाँ चाहिँ अलिकति आवाज हुँदैन नि, त्यहाँ चाहिँ नेचुरल साउन्ड रेकर्ड गर्नको लागि चाहिँ यो चाहिँ मोड छ एउटा। र अर्को छ यो एलो मोड है। यो एलो मोड भनेको चाहिँ एआई नोइज क्यान्सलेसन मोड हो। यो चाहिँ तपाईँको हल्का फुल्का ट्राफिकमा अनि जहाँ चाहिँ हल्का फुल्का आवाज भइरहेको छ होइन, त्यो ठाउँमा चाहिँ यो युज गर्दा चाहिँ बेस्ट हुने भयो। र यसको चाहिँ त्यही नै हो, लेभल वाइज बढिरहेको छ भनौँ न मोड। यसको ग्रिनमा अब नेचुरल साउन्ड भयो होइन, अनि एल्लोमा चाहिँ हल्का फुल्का नोइजी ठाउँलाई सँगसँगै होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने ब्याकग्राउन्डको आवाज पनि हल्का त्यही लिइरहेको हुन्छ क्या। ब्याकग्राउन्डको आवाज पनि सुनिरहेको हुन्छ होइन। भने चाहिँ तपाईँको यो ब्लू कलरमा चाहिँ ब्याकग्राउन्डको आवाज चाहिँ लगभग टोटल्ली नै क्यान्सल गरिदिरहेको हुन्छ कि। जस्तो तपाईँले बोलेको आवाज मात्रै आउँछ। यो चाहिँ त्यस्तो भयो। र साथीहरू, फर्स्ट टाइम हो मैले यस्तो माइक किनेको होइन। त्यही माइक किनेको, यो फर्स्ट टाइम माइक किनेको भएर चाहिँ अलिकति राम्रो रिभ्यू गर्न सकिरहेको छैन होला। अब
त्यसो यसो एडजस्ट गरिदिनु होला होइन। अब फर्स्ट टाइम नै हो अब माइक भन्ने कुरा यसो चलाऊँ न प्रोफेसनल भौँ भनेर। अब चाहिँ फेरि पनि अब योभन्दा बेस्ट माइकहरू पनि अब रिभ्यू गरौँला होइन कुनै दिनमा। र तर अहिलेलाई चाहिँ मलाई चाहिँ यो माइक चाहिँ एकदम बेस्ट लागेको छ होइन। यो चाहिँ अल्टिमाको हो ल है त। ल साथीहरू यो चाहिँ माइक हो होइन, यस्तो छ। यसको चाहिँ यहाँ यस्तो यो क्लिप छ भनेदेखि होइन तपाईँको मोटो मोटो लुगा छ भने होइन त्यसमा जोड्न मिल्यो। अनि यो चाहिँ अर्को चाहिँ यो म्याग्नेट पनि खालको रहेछ कि यस्तो छ होइन, खस्यो होइन यस्तो छ, यस्तो खालको छ होइन। तपाईँको चाहिँ पातलो लुगामा होइन अब सर्टहरूमा भयो टी सर्टहरूमा चाहिँ यही म्याग्नेट लगाउँदा चाहिँ अलिकति क्लियर लुक देखिने भयो, त्यही नै हो। अब यस्तो ल साथीहरू मैले चाहिँ माइक क्लिप गरिसकेको छु। आवाज के कस्तो आएको छ यसो कमेन्टमा भन्दै गर्नु होला। ल हेलो हेलो 1 2 3 माइक टेस्टिङ होइन, के कस्तो छ आवाज यसो कमेन्टमा भन्दै गर्नु होला। ल माइक पनि किन्यो होइन साथीहरू, ल है त। यही नै हो होइन, माइकको चाहिँ होइन लुक पनि क्या क्लियर छ होइन, एकदम बोकेर हिँड्नु पनि अलिक सजिलो छ होइन, अरू माइक जस्तो छैन होइन। केस ओपन गर्दा पनि होइन अलिक सेटिस्फाइड छ भनौँ न। यो प्रोडक्ट चाहिँ अलिकति प्रिमियम छ होइन। यसको कस्ट चाहिँ मलाई त्यस्तै 3203 रुपियाँ लाग्यो होइन, जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदम राम्रो माइक हो। यो चाहिँ मैले त्यही अफरमा पाएको भएर किनेको होइन, त्यस्तै 52% डिस्काउन्ट थियो होइन त्यो दराजमा। ल है त। ल अहिलेलाई चाहिँ यहीँ सकौँ के अरे होइन। अब फर्स्ट टाइम अब यस्तो रिभ्यू गरेको, के कस्तो कमी कमजोरीहरू छन् यसो कमेन्टमा भन्दै गर्नु होला। र मैले चाहिँ अब आफ्नो कन्टेन्ट कसरी राम्रो बनाउन सक्छु होइन, यसो हजुरहरूको केही सजेसन छ भने मलाई यसो भन्दै गर्नु होला है। ल बाई बाई, गुड नाइट है त।